सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईहरु हेर्दै हुनुहुन्छ अवरथान अनलाइन मिडिया। प्रत्येक दिनको अपडेट सँगै आज पनि तपाईहरु सामु राज लिम्बू उपस्थित भइसकेको छु। यो ठाउँको सम्पूर्ण अपडेट तपाईहरुलाई प्रत्येक दिन जसो दिनै रहन्छ र यहाँ के कस्ता संरचनाहरू बन्यो भन्ने कुरोहरू पनि तपाईहरुलाई प्रस्तुत गरिरहन्छु। आजको यो बिहानीसँगै यो पार्क देखिरहनु भएको छ। यस्तो राम्रो, यस्तो आनन्दको वेदर हेर्न सक्नुहुनेछ। यता फ्लाइओभर ठ्याक्कै घुम्दै घुम्दै यता ढलाइको तयारी हुँदैछ र यता समय यहाँनिर आइपुग्नेछ भन्ने कुरो जानकारी दिनुभएको छ। र यताको यो भाग देखिरहनु भएको छ। यो चाहिँ खाजा खाने ठाउँ। ल चाहिँ तल झरे त प्राथमिक उपचार केन्द्र देखिरहनु भएको छ। यो स्वामीको बोट पनि यत्रो ठुलो बोकेर है ट्र्याक्टरमा ल्याएर यहाँनिर राखिएको हो। र तपाईँले यो कहाँ बोकेर हिँडेको सबै थाहा भएन होइन, खतरा हो नि। यसै गर्दा चाहिँ खिलाडी छ क्या खिलाडी हो। कस्तो खेलाडी हो? म त खेलाडी जस्तो लागेको। कस्तो खेलाडी? कस्तो खेलाडी? फुटबल खेलाडी हो। और के थाहा छ? माछा पोखरी लुकेछ। यहाँको माछा चाहिँ देखियो खेल्दैछ। तपाईँहरूले पनि देख्नुभयो होला, यो तल्लोपट्टिको माछाहरू पनि खेल्दै रहेछ। यता पनि यो पहिलो पोखरीको चाहिँ देखिएन, यहाँ खेल्दैछ देख्नुभयो। यहाँ तल्लोमा तल्लोमा पनि खेल्दै रहेछ माछाहरू। यहाँको माछा तपाईँहरूलाई देखाइरहेको छु। आहा, यहाँ चाहिँ के छ? यहाँ पनि सबै लुकेको रहेछ। होइन के लुकेछ? यहाँनिर चाहिँ खेल्दैछ नै, यहाँ पनि माछा खेल्दैछ। कति छिटो कुदेर गयो क्या। ल यहाँनिर माछा पोखरी देखिरहनु भएको छ। अस्ति भर्खरै मात्रै यहाँनिर माछा लगाइएको थियो। यस्तो छ, पोखरी पनि एकदम सुन्दर छ, राम्रो छ। माछा झनै राम्रो आएको छ। सानो माछा छ, बिस्तारै बढ्नेछ, ठुल्ठुलो हुनेछ। यो माछा पोखरीको दृश्य देखाइरहेको छु तपाईँहरूलाई। साह्रै राम्रो जस कलर कम्बिनेसन साथै यो साइडमा राखिएको यो ढुङ्गाले अझै यो पार्कको अथवा यो पोखरीको सो अझै राम्रो देखाएको छ। देख्न सक्नुहुनेछ तपाईँहरूले। विशेष यतापट्टि प्राथमिक उपचार केन्द्र यो भित्तामा चाहिँ हेर्न सक्नुहुनेछ। चौताराहरू साह्रै मजाको, साह्रै गजबको बनिएको छ। चिटिक्क पारेर यसरी पोखरीमा माछाहरू खेल्दैछन्।
र यता हाम्रो निर्माण टोलीहरू बिहानैदेखि एकदमै बिजी व्यस्त हुनुहुन्छ काम गर्नलाई। र यतापट्टि बेन्चहरू देख्न सक्नुहुन्छ। बेन्च साथै यसरी बिरुवाहरू पनि हुर्किरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ साह्रै राम्रो, साह्रै चिटिक्कको यो पार्क बनिरहेछ। बनिने क्रममा तपाईँहरू पक्कै पनि यस क्षेत्रमा घुमघाम गर्न आउँदै हुनुहुन्छ भने यो ज्येष्ठ नागरिक पार्क बनिँदैछ के जानु भन्ने धेरैको प्रश्न हुन्छ। तर आउनु होला, घुमघाम गर्नु होला, घुम्न पाइन्छ, साह्रै राम्रो बनिँदैछ। बनिँदै त छ, के जानु भन्ने कुरो धेरैको मुखबाट सुन्छु। बट त्यसो होइन, धेरै कुराहरू बनिसकेको छ, धेरै राम्रो चिजहरू बनिसकेको छ। यो मौलिक घर झन् छिटिक्कको छ, हेर्न सक्नुहुनेछ। च्याब्रुङ खरको छानो सिलामसाकमा है मौलिक घर जुन हामी पाहाडतिर देख्न सक्छौँ। ठ्याक्कै पाहाडको कफी यहाँ गरिएको छ। तर अहिले पाहाडमा पनि यस्तो त खासै पाइँदैन है देख्न, किनभने खरको छाना लगभग छैन भन्नुपर्ला गाउँघरतिर पनि। अहिले सबैको घरमा टिभी, पानी त यत्रो ठुलो बग्न थालिसकेको छ हो। सफा पानी, यो चाहिँ पिउनलाई एकदमै उपयुक्त पानी है। तल खोलाको बरु धमिलो छ, यहाँको यति सफा छ नि उम्रेको कारणले। यहाँ अर्को एउटा पोखरी बनिएको छ, तर यो चाहिँ सञ्चालनमा आएको छैन। यो पानीले पुरै क्लियर गरेपछि चाहिँ यहाँनिर सफा पानी पस्यो भने जस्ट वाउ देखिन्छ है त। यस्तो छ। यसरी श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक पार्क चाहिँ यसरी बनिँदैछ, बनाउँदै हुनुहुन्छ। हाम्रो साथीभाइहरू एकदमै खटिरहनु भएको छ यो ठाउँलाई सुन्दर बनाउनको लागि, निर्माण गर्नको लागि। विशेष यो ठाउँ बनाउनलाई चाहिँ निकै चुनौती पनि रहेको छ, किनभने यो भित्ता जताततैबाट पानी सिवेज भएर आउँछ। यसलाई कसरी हुन्छ, व्यवस्थित तरिकाले पानी चाहिँ यो पार्कदेखि वासआउट अथवा ड्रेन बनाएर तल लाउनुपर्छ, नत्र यहाँनिर निकै गाह्रो हुन्छ। जस हाम्रो दुईजना डिजाइनरहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि राम्रो बनाउनु हुनेछ। यो पार्कलाई पक्कै गजबको हुनेछ। अझै यतिको बनिया छ, अहिले लगभग 70-80% बनिसक्दा यो पार्क यति राम्रो बनिरहेको छ। अझै 90-100% हो भने चाहिँ झन् कस्तो हुनेछ भन्ने कुरो यहाँनिर आराम लाग्छ। ओ भाईजान, क्या बात है? की बात है? बुझ्दै नै क्या हो हिन्दी? की बात है? ठिक छ भाइ। ल, यो सर्दो खोला देखिरहनु भएको छ। यहाँ तलको दृश्य देखिरहेको छु, खोला बगिरहेछ। यो यताको यस्तो धमिलो पानी रहेको छ, र माथिको चाहिँ अघि देखाए कस्तो सफा पानी छ। अहिले फेरि देखाउँदैछ। सर्दो खोला, सर्दो खर्दो निशाने तिनवटा खोलाको मिश्रण हो यो, विशेष गरी भन्नुपर्ला। अहिले अब बर्खा लाग्ने बित्तिकै जताततै पानी सिपेज भएर उम्रेर निस्किने भएको कारणले हालमा खानेपानीको त्यति समस्या त नहोला। तर यसरी भारी वर्षा भइरह्यो भने चाहिँ खोला फेरि धमिलो भयो भने हामीलाई कामै छैन, गाह्रो छ। बर्खामा पनि गाह्रो छ, हिउँदमा पनि गाह्रो छ, सबै कुरोमा गाह्रै। यतापट्टि यो खोलाको साइडतिर चाहिँ यसरी बिरुवाहरू रोपिएको छ। यो सुरक्षित अथवा एकदमै राम्रो यो माटो, यसले चाहिँ जरा यसको फिजिन्छ, माटो समाएर यो साइड चाहिँ दह्रो बनाउँछ है त। विशेष गरी तल्लोपट्टि ग्याबिन वालहरू लाउनु भएको छ, दह्रो मजबुत तरिकाले। त्यस्तो छ। म तपाईँहरूलाई प्रत्येक दिनको अपडेट दिनै रहेको हुन्छु। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा के बनिँदैछ र के कामहरू हुँदैछ भन्ने कुरा सम्पूर्ण जानकारी आवर धान अनलाइन मिडिया युट्युब च्यानल र आवर धान अनलाइन मिडिया फेसबुक पेजमा तपाईँहरू देख्न सक्नुहुनेछ। यतापट्टि हाम्रा दुईजना
मित्रहरू काम गर्दै हुनुहुन्छ। यहाँ पनि घर एउटा बनिँदैछ कि क्या हो? बेन्च हो? ए कस्तो राम्रो बनिँदैछ। खतरा मान्छे हो नि त यता भाइ, होइन दिदी? खतरा खतरा मान्छे। कानैभरि कुण्डल लगाएको छ साथीले फेरि। के बात नै छ होइन? अब कहिले त्यहाँ चाहिँ अब सुन हुनुपर्छ क्या चाँडै। सुन कस्तो होला होइन? होइन दिदी सुनको लाउनु पऱ्यो नि त। सुन त लाउँछ यहाँ। अब यहाँ भर्खर त बाइक किन्दैछ भने सुन त लगाइहाल्छ नि। भर्खर एउटा बाइक त आउँदैछ, सुन पनि आउँछ अब बिस्तारै। पालो त सुनकै होला अब। ल अझै रमाइलो कुराकानी हाम्रो भाइहरूसँग। ठ्याक्कै बाटोको साइडमा यसरी फुलहरू फुलिरहेछ, रेलिङहरू देखिरहनु भएको छ, बेन्चहरू देखिरहनु भएको छ, बोट बिरुवाहरू देखिरहनु भएको छ। यो चाहिँ के बाटो हो? यो खाँदा पनि भयो। यसले के भन्छ मेडिसिन। अनि यतापट्टि ठुल्ठुलो गमलाहरू देख्न सक्नुहुनेछ। यो बनमारा गाडी आज यस्तो सुन्दर पार्क बनिएको छ। यता तल्लोपट्टि चार दुरे घरहरू बनिएको छ। अझै बनिनु निकै बाँकी रहेको छ यहाँपट्टि। मेरो ड्रोन चाहिँ यो हो। हाँ भाइ, मेरो ड्रोन चाहिँ स्तरीय है ल। सबैको पखेटा वाल हुन्छ, मेरो चाहिँ खुट्टावाला। जहिले साथीहरूको मागेर मात्रै हुँदैन होइन, गाह्रो छ नि। साथीहरूको भिडियो मात्रै फुटेज मात्रै मागेर भएन। आफू चाहिँ यसरी हातले गाह्रो छ। हाम्रो मित्रहरूले कहिले काहीँ ड्रोन फुटेजहरू दिनुहुन्छ। लकिली म लाउनु पाउँछु र नहुँदा चाहिँ यस्तो छ मेरो ड्रोन फुटेजहरू चाहिँ। गाह्रो छ नि, स्ट्यान्ड लगाएर चाहिँ मैले भिडियो बनाइरहेको छु है ड्रोन फुटेजको लागि। विशेष गरी यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ दिदीबहिनी दाजुभाइहरूको आइतबार र सोमबार श्रमदान रहेको जानकारी गराउँदछु र हुने गर्दछ भनौँ न। रहेको भन्दा पनि अस्ति यो फाड्नु भएको पुरै चिटिक्क बनाउनु भएको छ सब सफाइ। यस्तो छ है त साथीभाइ हो। मेरो ड्रोन फुटेज चाहिँ अल्छी नमानिकन हेरिदिनु होला। अलिकति एन्टिलाइट परेछ उतापट्टि फर्काउनु, उतापट्टि फर्काउनु होइन। यो भित्ताको दृश्य
त्यसपछि यो विशेष गरी तल ज्येष्ठ नागरिक पार्कसँगै आज चाहिँ श्रम संस्कृति पार्कको यो मेन गेटमा आइपुगेको छु। श्रम संस्कृति पार्क यो चाहिँ ठ्याक्कै रुखको बोक्रा जस्तो देखिन्छ तर फाइबरमा लेखिएको छ मौलिक घर। यता चाहिँ हत्केला बिचमा यस्तो एउटा बिरुवा रोपिएको छ। सिलामसाकमा च्याब्रुङ विशेष लिम्बू समुदायहरूमा यो निकै प्रचलित, साथसाथै अहिले फेसनको रूपमा पनि दिइएको छ। सिलामसाकमा सबैले लाएर हिँड्नुहुन्छ, एकदमै खुसीको कुरो। सिलामसाकमा भन्ने बित्तिकै सी भनेको मर्ने मान्छेको बाटो छेक्नु भन्ने अर्थ बुझिन्छ। यहाँनिर शुभ कार्यमा युज गरिन्छ यो च्याब्रुङ चाहिँ, विशेष गरी च्याब्रुङ भन्ने गरिन्छ च्याङबुङ च्याङ। र यतापट्टि यो हाम्रो पुर्खा बाउबाजे पुर्खा यसरी हाम्रो बाउहरूले चाहिँ यसरी नै हलो जोत्नुहुन्थ्यो। अहिले पनि गाउँमा त यसरी नै जोतिन्छ। अहिले सहर बजारमा चाहिँ ट्र्याक्टरद्वारा जोतिन्छ खेतबारीहरू भने यसरी हाम्रो बाजेहरूले ठ्याक्कै बाउहरूले त होइन, बाजेहरूले चाहिँ यसरी ढाकरमा यो धरानको फुस्रेदेखि ताप्लेजुङसम्म 9-10 दिन लाएर उहाँहरूले चाहिँ विशेष यसरी नै ठ्याक्कै बोक्नुहुन्थ्यो। ढाकरमा नुन मटिटेल, यो माथिको गिलेनको चाहिँ मटिटेल नुन है, अनि यसरी यो सपोर्ट लाउँथ्यो क्या। यो चाहिँ अब भारीलाई यहाँनिर सपोर्ट लाइन्थ्यो भने यहाँनिर नाम्लोहरू यसरी यहाँ मुनि तोकमाक ठ्याक्कै बिसाउनु। अब ठाउँ टाढो बाटो हिँड्दा चाहिँ अब जताततै बिसाउने ठाउँ हुँदैन थियो, के गर्ने भन्दा यसरी तोकमाकको सहाराले चाहिँ बिसाइन्थ्यो बाटोमा र यसरी सबै बोकेर हिँड्नु पर्थ्यो। यहाँनिर चाहिँ यो डाडु पनिम चाहिँ ओरिजिनलै राखिदिनु भएको छ। यसरी परै एउटा थाल एउटा मान्छेलाई टोटल्ली चाहिने सामान चाहिँ सबै ओढ्ने ओछ्याउने नुन होइन भाँडा लगायत सबै सामानहरू चाहिँ आफै बोक्नु पर्थ्यो। यो चाहिँ मैले सुनेअनुसार यो खालको ढाकट चाहिँ मैले देखिनँ, यो चाहिँ भद्दा छ, ठुलो छ, यो चाहिँ लेकतिर बोकिन्थ्यो भन्ने कुरो छ। हाम्रोतिर चाहिँ अलिकति सानो खालको ढाकट हुन्थ्यो, यो चाहिँ लेकतिर ठुल्ठुलो होइन धेरै धेरै भारीहरू बोक्नु पर्थ्यो। त्यसरी ठुलो ढाकरमा भन्ने कुरो जानकारी दिनुभएको छ। यतापट्टि यो मौलिक एकदमै राम्रो गमला ढुङ्गाद्वारा बनाइएको छ र यहाँ वरिपरि विशेष महत्त्व राख्छ। म चाहिँ यहाँनिर विशेष प्रत्येक फलाइँचामा प्रत्येक यो संरचनामा मान्छेहरूले फोटो खिचेर जानुहुन्छ। यस्तो बनिएको छ यो श्रमदान चौतारी, धेरै गजबको छ। साथमा बिचमा चाहिँ यसरी हेर्नु सक्नुहुनेछ तपाईँहरूले गिटी कुटिरहेको हाम्रो एकजना पुर्खा देख्छौँ हामी। हाम्रो बाउबाजे पुर्खा आज अझै पनि सेउती बगरतिर यसरी गिटीहरू कुट्नुहुन्छ आफ्नो जीविकोपार्जनको लागि, गिटी कुटेर जीविकोपार्जन गर्ने। र यतापट्टि श्रमदान चौतारी भन्ने बित्तिकै श्रमको लागि के सामग्रीहरू चाहिन्छ त, जस्तै बेल्चा चाहियो, गैँती चाहियो। यसरी यहाँ हत्केलामा यस्तो राखिएको छ नेपालको राष्ट्रिय झन्डा, हामी नेपाली एक हौँ भन्ने। विशेष यो देखिरहनु भएको छ। यहाँ चाहिँ भन्नुपर्दा ढुङ्गा पास गरिरहेको जुन पछिल्लो समय धरानका मेयर, पूर्व मेयर भनौँ हर्कराज साम्पाङ निर्वाचित भइकन चाहिँ यो सिस्टम धरानमा निकै प्रचलित ढुङ्गा पास गर्ने सिस्टम, तर गाउँघरमा चाहिँ पहिल्यैदेखि श्रमदान रहेको थियो भने विशेष यहाँको महत्त्व के छ भने यो चाहिँ कोखामा यही पाइप है, यस्तै पाइप दुईवटा विस्तार गरिएको छ। विशेष हेर्न सक्नुहुनेछ कोखाको पाइप बोकेर उभिरहेको म श्रमदाता हुँ भनेर यहाँनिर मूर्ति एउटा देख्न सक्नुहुनेछ। यहाँनिर विभिन्न जीवजन्तुको मूर्ति साथै फलाइँचाहरू देख्न सक्नुहुनेछ। भाले, सुगा, ड्राइगन, यता लाडोकसेरो, बाघ, थुम्बा है लगायत यस्तो राम्रो पार्क बनिएको छ। यतापट्टि एउटा याकथुङ चौतारी देखिरहनु भएको छ तपाईँहरूले। यो विशेष दाताहरूद्वारा निर्मित हो, साह्रै राम्रो छ। पानी पऱ्यो भने यता ओत लाग्न सक्नुहुनेछ तपाईँहरू भने। माटो हुँ म, मलाई दुख्दैन, कुल्छ या पूजा फरक पर्दैन भनेर यहाँनिर चाहिँ मेयर, पूर्व मेयर हर्क साम्पाङ अहिले माननीयज्यू भइसक्नु भएको छ। उहाँको भिजनद्वारा यो बनेको
श्रम संस्कृति पार्क परिसर पक्कै पनि राम्रो छ, गजबको बनिया छ। तपाईँहरू आउनु भएको छैन भने घुमघाम गर्न आउनु होला। मेरो च्यानल कता कताबाट हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्ट गर्नु होला, जतिसक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला। सबैले सामु यो भिडियो चाहिँ पुगोस् र श्रमदानबाट बनेको यो पार्कमा सबै घुमघाम गर्न आउनलाई पनि सहज होस् कि यो धरानमा पर्छ। धरानको श्रम संस्कृति पार्क श्रमदानबाट बनेको यो पार्क भन्ने कुरो र यता नेपालको राष्ट्रिय झन्डा साथै 3टा पल्टनका झन्डाहरू हामी देखिरहेका छौँ भने यतापट्टि डाइरेक्सन पोलहरू राखिदिनु भएको छ। यहाँनिर कता कता जाने कता कता के छ भनेर यहाँनिर डाइरेक्सन पोलहरू हामी देखिरहेछौँ। यता चाहिँ मेन गोर्खा चौतारी 3टा पल्टनका मामाहरूद्वारा निर्मित यो गोर्खा चौतारी हो। विशेष सानसानो 3टा मिनी गोर्खा चौतारी पनि बनिएको छ। यो चाहिँ महिला माइजूहरूको लागि उहाँहरूको सम्मानका लागि निर्माण गरिएको मिनी गोर्खा चौतारी र मेन चौतारी चाहिँ यता रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। अस्ति यहाँ वरिपरि रकमक्क सयपत्री फुल फुलाउनु भएको थियो यहाँको दिदीहरूले। अहिले चाहिँ अब सयपत्रीको सिजन अफ, अहिले अर्को फुल लाउनु भएको छ। यहाँनिर प्रत्येक दिन जस्तो गोडमेल सरसफाइ गर्ने हाम्रो दिदीहरू हुनुहुन्छ र यतापट्टि गोर्खा चौतारी साह्रै गजबको बनिएको छ। यहाँनिर आउनुभयो भने यस्तो फलफुलहरू पनि खान पाउनुहुन्छ। ओक्से यता बिहानैको दृश्य देखाइरहेको छु, साह्रै राम्रो साह्रै आनन्दको यो पार्क देख्न सक्नुहुनेछ तपाईँहरूले। श्रम संस्कृति पार्कको यो गोर्खा चौतारी यसरी फलफुलहरू पनि फल्दैछ है। आँपहरू विशेष यसपालि आँपहरू निकै धेरै मात्रामा फलिरहेको अवस्था छ। ल आज बिहानैको दृश्य बिहानै म तपाईँहरूलाई यो गोर्खा चौतारी श्रमदान चौतारी लगायत यता आराधरान परिसरको दृश्य पनि जोडिरहेको छु, किनकि यहाँको भिडियो अथवा यहाँको अपडेट नदिएको निकै धेरै भएको थियो। यतापट्टि चाहिँ ठुलो भवन गोर्खा चौतारी 1980 नम्बरी हट भनेर बनिएको छ। यस्तो छ। यतापट्टि कपी पोस्ट आराधरान परिसर रहेको छ, जुन चाहिँ धरानको सिङ्गो इतिहास बोकेको यहाँनिर मूर्ति हामी यहाँनिर देख्न सक्छौँ। विशेष यो एरियालाई चाहिँ म खुल्ला म्युजियम, खुल्ला किताब जो कोही आएर पनि हेर्न सक्छ, पढ्न सक्छ भन्ने कुरो गर्दछु। किनभने इभन अक्षर चिन्नेले मात्र यहाँ आएर यो ठाउँ यस्तो रहेछ भन्ने कुरो हुँदैन। यहाँ सबै आँखाले देखेर होइन, आँखाले नै एउटा हाम्रो धरानको इतिहास, श्रमदानको इतिहास, श्रमदानबाट के कस्ता कुराहरू सम्भव छ असम्भव छ भन्ने कुरा सबै देख्न सकिन्छ। र एउटा खुल्ला आकाश, खुल्ला आँखाले देख्न सकिने, पढ्न सकिने ठाउँ यो धरानको एकमात्र होइन यो गोर्खा चौतारी श्रम संस्कृति पार्क, यो आराधरान, यो मौनता क्षेत्र, यो श्रमदान चौतारी, यो ज्येष्ठ नागरिक पार्क, रोज गार्डन, रक गार्डन श्रमदानबाट नै निर्मित हो। विशेष गरी यस्तो छ, युनाइटिङ अल द गोर्खाज भनेर यहाँनिर हामी भित्र पस्न सक्छौँ। साह्रै राम्रो साह्रै गजबको पार्कहरू बनिएको छ। तपाईँहरू आउनु भएको छैन भने पक्कै पनि आउनुपर्ने हुन्छ यो ठाउँमा घुमघाम गर्नलाई, रमाइलो गर्नलाई, फोटो खिच्नलाई, भिडियो बनाउनलाई, केही सिक्नलाई होइन। यो ठाउँ अति उपयुक्त छ। विशेष गरी शैक्षिक अवलोकनका लागि पनि धेरै टाढाबाट विद्यार्थी भाइ बहिनीहरू यस क्षेत्रमा आइरहनु भएको छ। श्रमदान के हो वास्तवमा, श्रमको अर्थ बुझ्नलाई पनि यस क्षेत्रमा आइरहनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, स्कुले भाइ बहिनीहरू टाढोबाट विशेष आइरहेको हामी यहाँनिर देख्न सक्छौँ। प्रत्येक दिन जस्तो म चाहिँ यो पार्कमा रहेको हुन्छु र यहाँनिर के कस्तो गतिविधिहरू भइरहेको छ र के हुँदैछ भन्ने सम्पूर्ण जानकारी चाहिँ लगभग
मलाई थाहा हुन्छ, किनभने ठ्याक्कै अगाडिपट्टि चाहिँ मेरो फोटो स्टुडियो आराधरान फोटो स्टुडियो रहेको छ। पक्कै पनि तपाईँहरू आउँदै हुनुहुन्छ भने फोटो भिडियोको लागि चाहिँ म राज लिम्बूलाई सम्पर्क गर्न सक्नुहुनेछ। फोटो स्टुडियो सञ्चालन गरेर बसेको छु। कता हिँडेको हौ दैलेख बा? बोतल ए ल, यस्तो छ यहाँको अपडेट तपाईँहरूलाई दिइसकेको छु। विशेष ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हुँदै आज श्रम संस्कृति पार्कको यो श्रमदान चौतारी, गोर्खा चौतारी र आराधरान भन्ने पार्कका विशेष तपाईँहरूलाई देखाइसकेको छु। हुन त यो ठाउँ कुनै नौलो ठाउँ त होइन, तर पनि के कस्तो रहेको छ, दाताहरूको सहयोगले बनेको। पहिला जुन बनेको थियो अहिले त्यस्तै छ कि अवस्था के फरक भइसक्यो भन्ने कुरो बुझ्नको लागि पनि, तपाईँहरूलाई देखाउनको लागि पनि यो भिडियो विशेष आजको बनाएको छु। पक्कै पनि मन पराइदिनु भयो भन्ने आशा छ र यिनै जानकारीको साथ आजलाई भने म राज लिम्बू तपाईँहरू सामु बिदा माग्न चाहे। जय देश जय दराम, नमस्कार। अर्को भिडियोमा फेरि भेटौँला। यहाँनिर चाहिँ फेरि पनि आउँदै गर्नुहोला।